यो जङ्गल सफारी जस्तो के किङकङ त्यो के किङकङको ऊ छ नि ऊ यहाँ किङकङ गोरिल्ला के गोरिल्ला अस्ति सुतेर खिचेको गोरिल्ला सकियो अब यसले हेरी सकियो अब कता जाने त यता होला कता जाने त यता यता जाने हो कि बुढी ज्याकेट खस्यो हिँड अर्को यहाँ रहेछ फेरि जुरासिक पार्कको यहाँ रहेछ